conceptual data modeling, and the third one is logical modeling. अब यसलाई तपाईले logic modeling लाई पहिला, data modeling पछि गरे पनि त्यो त्यसमा खासै समस्या छैन। मैले चाहिँ conceptual data modeling लाई सेकेन्ड मा राखेँ। So this diagram represents the system development life cycle, the 5 steps, and requirement structuring has been highlighted. So let's begin about conceptual data modeling. So what is conceptual data modeling? It's a detailed model which captures the structure of data that is used in an organization, but it is not, excuse me, but it is not dependent on any database management system. Particular database management system is, it is not dependent on any particular database management system or any implementation consideration. That means पछि गएर कस्तो खालको database management system use गरिन्छ हैन, Microsoft SQL सर्भर use गरिन्छ कि अथवा Oracle use गरिन्छ कि MySQL use गरिन्छ, कस्तो खालको database management system use गरिन्छ भन्ने कुरासँग, अथवा पछि गएर कस्तो खालको implementation को लागि के खालको considerationहरु गरिन्छ, के constraintहरु क्रिएट गरिन्छ भन्ने जस्तो कुराहरु, पछि गएर कुन इन्भाइरोमेन्टमा सिस्टम डेभलप गरिन्छ भन्ने कुराहरुसँग एकदम इन्डिपेन्डेन्ट भएर, तिनीहरुसँग केही पनि बेस नभएर, बायस नभएर बनाइने एक खालको डिटेल मोडल, डेटाको मोडललाई हामी कन्सेप्चुअल डेटा मोडल भनेर भन्छौं। अरु रिक्वायरमेन्टहरु सँगसँगै कन्सेप्चुअल डेटा मोडलिङ चाहिँ अरु रिक्वायरमेन्ट सिस्टमको अरु रिक्वायरमेन्ट एनालाइसिसको कामहरु सँगसँगै चाहिँ यसलाई पनि अगाडि बढाउन सकिन्छ। So what are the processes of conceptual data modeling? Okay, there are 3 steps. The first step is to develop a data model for the system being replaced. If you do not already have received the conceptual data model of the previous system, भनेको जुन सिस्टम तपाईले एनालाइज गर्दै हुनुहुन्छ, जुन सिस्टम अथवा जुन सिस्टम तपाईले चाहिँ ड्रप गर्दै हुनुहुन्छ, जुन सिस्टम अब तपाईले फालेर नयाँ सिस्टम बनाउँदै हुनुहुन्छ, एक्जिस्टिङ सिस्टम यदि पहिले छ भने त्यो एक्जिस्टिङ सिस्टमको डेटा मोडल पहिला तयार गर्नुपर्छ। ओके, यो कुरा हामीले यो भन्दा अगाडि डेटा फ्लो डायग्राममा पनि भनेको थियौं। डेटा फ्लो डायग्राम बनाउँदा, कन्टेक्स्ट डायग्राम बनाउँदा पनि you should first develop the context diagram of the previous system, the system that you are going to replace. Why? If you create that, then you will understand what are the requirements, what the system is, what are the requirements of the previous system and what are missing, right? तपाईले चाहिँ पहिलो पुरानो सिस्टमको डेटा फ्लो डायग्राम होस्, कन्टेक्स्ट डायग्राम होस् अथवा ER डायग्राम वा कन्सेप्चुअल डेटा मोडल होस्, त्यो तयार गर्नुभयो भने तपाईले एक्जिस्टिङ सिस्टमको के रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। एन्ड the new system is obviously going to be based on the new system will be obviously be the new system will obviously be based on the existing system. पुरानो सिस्टममा भएका कमी कमजोरीहरु हटाएर नयाँ सिस्टम डेभलप गर्ने हो। त्यसकारणले नयाँ सिस्टम बनाउनु भन्दा पहिला पुरानो सिस्टमको डेटा मोडलिङ अथवा पुरानो सिस्टमको प्रोसेस मोडलिङहरु तयार गरियो भने त्यसबाट नयाँ सिस्टमको के रे डेटा मोडलिङ गर्न, कन्सेप्चुअल डेटा मोडलिङ या प्रोसेस मोडलिङ गर्न सजिलो हुन्छ। So next step is a new conceptual data model is built that includes all the requirements of the new system and it evolves through various iterations. That means एउटै स्टेपमा यो कम्प्लिट हुँदैन। नयाँ सिस्टमको अब तपाईले के आइडेन्टिफाई गर्नु पर्यो, अहिले हामी डेटा के रे ER डायग्राम कसरी बनाउने भन्ने स्टेप्सहरुको पनि कुरा गर्छौं। नयाँ सिस्टमको चाहिँ तपाईले के गर्नु पर्यो, इन्टिटीहरु आइडेन्टिफाई गर्नु पर्यो, रिलेसनशिप आइडेन्टिफाई गर्नु पर्यो, एट्रिब्युट्सहरु आइडेन्टिफाई गर्नु पर्यो, अनि तिनीहरुको बीचको रिलेसनशिपको पनि टाइप अफ रिलेसनशिप कस्तो छ त्यो आइडेन्टिफाई गर्नु पर्यो, कार्डिनालिटी भन्ने हुन्छ त्यो आइडेन्टिफाई गर्नु पर्यो, अनि त्यसैको आधारमा तपाईले चाहिँ ER डायग्राम तयार गर्ने हो। सो यो चाहिँ एकैचोटीमा वान स्टेपमा कम्प्लिट हुन्न, यो चाहिँ नेक्स्ट एकदम धेरै आइटरेसन्सहरु रिपिटेटिभ स्टेप्सहरुबाट मात्रै कम्प्लिट हुन्छ। एन्ड इन द डिजाइन स्टेज the conceptual data model is translated into a physical design
data storage architecture is being selected and file and database are defined. यो भनेको के हो भने अघिको हामीले भन्दा अगाडि भनेको कुरासँग यसले एकदमै म्याच गर्छ। भन्नुको अर्थ conceptual data model is not dependent on any implementation considerations or the type of database to be used. Okay, so in this stage, in analysis stage, what you do is you identify the various data and you model the data. Later in design stage, यो third step भनेको यो एनालाइसिस को स्टेजमा होइन, थर्ड स्टेप भनेको डिजाइन को स्टेजमा हो, सिस्टम को डिजाइन स्टेजमा। त्यहाँ गएर कन्सेप्चुअल डेटा मोडललाई कसरी सिस्टम को चाहिँ फिजिकल डिजाइनमा कन्भर्ट गरिन्छ अथवा डेटाबेस को डिजाइनमा कसरी त्यसलाई कन्भर्ट गरिन्छ, डेटाबेस स्किमामा कसरी तयार गर्ने भन्ने कुरा नेक्स्टमा आउँछ, जुन चाहिँ तपाईले अहिले डीबीएमएस मा पढ्दै हुनुहुन्छ। ओके, डीबीएमएस मा सोच्नुस् तपाईले डीबीएमएस मा तपाईले टेबलहरु बनाउन सिकिसक्नु भएको छ, टेबलहरुमा फिल्डहरु कसरी बनाउने भनेर सिकिसक्नु भएको छ। अनि मेरो विषयमा तपाईले जोइनहरुको बारेमा पढिसक्नु भयो हैन, टेबलहरुको बीचमा टेबलहरुलाई एकअर्कासँग लिंक गर्ने जोइनहरुको बारेमा, इनर जोइन आउटर जोइनहरुको बारेमा तपाईले पढिसक्नु भएको छ। लेफ्ट जोइन राइट जोइन इनर जोइनहरुको बारेमा तपाईले पढिसक्नु भएको छ। अनि त्यसैगरी चाहिँ तपाईले डेटाबेसमा डेटा स्टोर गर्ने डेटाको क्यास्केड अपरेशन्सहरुको बारेमा तपाईले पढिसक्नु भएको छ। मेरो विचारमा आई डोन्ट नो वेयर हैव यु युज्ड इन डेटाबेस म्यानेजमेन्ट सिस्टम, बट आई थिंक सो तपाईले त्यहाँसम्म पुगिसक्नु भयो होला। तर त्यो तपाईले अहिले पढ्दाखेरि डेटाबेसमा डीबीएमएसमा चाहिँ तपाईले सुरुमा बनाउने कसरी भनेर पढ्नु भयो होला। तर एक्चुअली के हुन्छ भन्दाखेरि व्हेन यु आर डेभलपिङ अ सिस्टम हैन, तपाईले त डीबीएमएस पढ्दाखेरि त्यसरी पढ्नु भयो, तर व्हेन यु आर डेभलपिङ अ सिस्टम यु डोन्ट डाइरेक्टली क्रिएट द टेबल, you don't directly create a database. What you do is you create the conceptual data model first, you create the ER diagram first, and then only you convert the ER diagram into the physical design. तपाईले सिस्टम को चाहिँ फिजिकल डिजाइनमा कन्भर्ट गर्नुहुन्छ। एन्टिटीहरुलाई केमा कन्भर्ट गर्ने, एन्टिटीहरुलाई डेटाबेस म्यानेजमेन्ट सिस्टमको टेबलमा कन्भर्ट गर्ने, एट्रिब्युट्सहरुलाई केमा कन्भर्ट गर्ने, फिल्डमा कन्भर्ट गर्ने भनेर त्यो नेक्स्ट स्टेपमा त्यो डिजाइनको स्टेजमा चाहिँ त्यो काम गरिन्छ, which we will be learning in system design phase है। यो कसरी ER डायग्रामलाई फिजिकल डिजाइनमा कन्भर्ट गर्ने, what are the steps, what considerations should you take or take, what things you should consider भन्ने कुराहरु चाहिँ हामी त्यसपछिको नेक्स्ट स्टेपमा सिस्टम डिजाइनको स्टेजमा पढ्छौं। आर यु गेटिङ माय पोइन्ट्स? तपाईले डेटाबेसमा डीबीएमएसमा पढेको कुराहरु, डीबीएमएस मा पढेको कुराहरु चाहिँ मैले अहिले भनेको कुराहरुसँग म्याच गर्यो कि गरेन? कोही एकजनाले भन्नुस् त। तपाईले टेबलहरु बनाउनु भयो राइट, प्र्याक्टिकली पनि गरिराख्नु भएको छ, टेबलहरु बनाउनु भयो, टेबलमा फिल्डहरु राख्नु भयो, फिल्डको डिफरेन्ट प्रपर्टिजहरु सिलेक्ट गर्नु भयो होला, प्राइमरी की को कुराहरु तपाईले पढिसक्नु भयो होला हैन? यस, प्राइमरी की पढ्दै हुनुहुन्छ? अलि म क्लियरली बुझिन है। यु क्यान राइट इफ स्पिकिङ देन यु क्यान राइट, लेख्न पनि सक्नुहुन्छ है। ओके, सो लेट्स कन्टिन्यू। मेरो विचारमा त्यो डीबीएमएस मा पढिसकेको कुराहरु भएकोलाई यसरी रिलेट गरियो भने अलि बढी बुझिन्छ कि जस्तो लाग्छ। मैले यही पनि भने डीबीएमएस मा तपाईले चाहिँ सिधै डेटाबेस म्यानेजमेन्ट सिस्टमै पढेर त्यसरी पढ्नु भयो, तर एक्चुअल सिस्टम डेभलप गर्दाखेरि चाहिँ स्टेप बाइ स्टेप जाँदाखेरि पहिला डेटा मोडलिङ तयार गरेर बल्ल अनि डेटाबेसहरु क्रिएट गर्ने काम गरिन्छ। Okay, so what are the deliverables and outcomes of this stage? अब सिस्टम एनालाइसिस को पनि कन्सेप्चुअल डेटा मोडलिङ बाट तपाईले चाहिँ के डेलिभरेबल पाउनुहुन्छ भने ध्यान दिनुस् है। यहाँ प्राइमरी डेलिभरेबल इज an entity relationship diagram or class diagram. Look at this. मैले पहिला पनि तपाईहरुलाई भनिराखेको छु, सिस्टम डेभलप गर्ने दुईटा एप्रोचहरु छन्। एउटा सिस्टम डेभलपमेन्टको दुईटा एप्रोचहरु, एउटा बटम अप एप्रोच छ, अर्को टप डाउन एप्रोच छ। अनि स्ट्रक्चर्ड मेथोडोलोजी बाट तपाईले सब सिस्टम डेभलप गर्नुहुन्छ भने त्यो टप डाउन एप्रोच हो, स्ट्रक्चर्ड मेथोडोलोजी हो अथवा स्ट्रक्चर्ड एप्रोच हो, जसमा तपाईले चाहिँ के डायग्रामहरु बनाएर तपाईले स्ट्रक्चरिङ गर्नुहुन्छ भन्ने कुराहरु छुटिन्छ के। त्यो स्ट्रक्चर्ड मेथोडोलोजीमा कसरी युज गर्ने अनि अब्जेक्ट ओरिएन्टेडमा कसरी जाने भन्ने कुराहरु। यदि तपाईले ओभरअल सिस्टमलाई सुरुमा कन्सिडर गरेर
त्यसको ब्रेकडाउन गर्दै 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 गएर रिक्वायरमेन्ट एनालाइसिस गर्नुहुन्छ भने त्यो स्ट्रक्चर मेथोडोलोजी हो। यदि तपाईँले चाहिँ रियल वर्ल्ड अब्जेक्टहरूलाई आइडेन्टिफाई गरेर तपाईँले सबैको सिस्टमसँग रिलेट भएका रियल वर्ल्ड अब्जेक्टहरूलाई आइडेन्टिफाई गरेर त्यो अब्जेक्टहरूको प्रपर्टिजहरू के छ भन्ने कुरा आइडेन्टिफाई गरेर त्यो अब्जेक्टहरूको बिचको एकअर्काको रिलेसनसिप अथवा त्यो अब्जेक्टहरूको बिचको एकअर्काको एसोसिएसनलाई आइडेन्टिफाई गरेर त्यसरी तपाईँले चाहिँ सिस्टम डेभलप गर्नुहुन्छ, सानोबाट सुरु गरेर जोड्दै जोड्दै ठुलो बनाउनुहुन्छ भने द्याट इज अब्जेक्ट ओरिएन्टेड एप्रोच। अनि यो सिस्टम एनालाइसिसकै फेजमा हामीले के टुलहरू युज गर्ने भन्ने कुराहरू पनि प्रायः छुट्टिन्छ के। मैले भन्दा अगाडि पनि भनेको थिएँ, जस्तै तपाईँले कन्टेक्स्ट डायग्राम, डेटा फ्लो डायग्रामहरू जस्तो डायग्रामहरू यो चाहिँ स्ट्रक्चर्ड मेथोडोलोजीको लागि युजफुल छ। अर्कोतिर तपाईँले अब्जेक्ट ओरिएन्टेड मेथोडोलोजी युज गर्नुहुन्छ, अब्जेक्ट ओरिएन्टेड एप्रोच युज गर्नुहुन्छ भने यु हेभ टु गो फर युएमएल, युनिफाइड मोडलिङ ल्याङ्ग्वेज युज गरेर त्यसमा भएका विभिन्न त्यो युएमएल भित्र पर्ने डिफ्रेन्ट डायग्रामहरू प्रयोग गरेर सिस्टमको तपाईँले स्ट्रक्चरिङ गर्न सक्नुहुन्छ है। त्यो मध्येको एउटा हो क्लास डायग्राम है। योभन्दा अगाडि हामीले पनि युज केस डायग्रामको थोरै कुरा गऱ्यौँ। क्लास डायग्राम पनि हुन्छ, सिक्वेन्स डायग्राम हुन्छ, एक्टिभिटी डायग्राम हुन्छ, स्ट्रक्चरिङ डायग्राम र बिहेभियरल डायग्राम, स्ट्रक्चरल र बिहेभियरल दुई किसिमका डायग्रामहरू हुन्छन्। हामी यसको बारेमा अलिकति पछाडि पढ्छौँ। यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो डेटा मोडलिङ गर्ने बेलामा, कन्सेप्चुअल डेटा मोडलिङ गर्ने बेलामा तपाईँले चाहिँ इआर डायग्राम, यदि स्ट्रक्चर मेथोडोलोजी प्रयोग गर्नुहुन्छ भने तपाईँले इआर डायग्रामको कन्सेप्टबाट इआर डायग्रामका नोटेसनहरू युज गरेर इआर डायग्राम तयार गर्नुहुन्छ भने इफ यु आर गोइङ फर अब्जेक्ट ओरिएन्टेड एप्रोच देन यु विल बी क्रिएटिङ अ क्लास डायग्राम, दे लुक सिमिलर। तपाईँले अब्जेक्ट ओरिएन्टेड मेथोडोलोजी युज गर्नुहुन्छ भने यु डोन्ट निड टु डेभलप एन इआर डायग्राम है। इआर डायग्रामै पुरै कम्प्लिट इआर डायग्राम बनाउने, फेरि क्लास डायग्राम पनि बनाउने गर्नु पर्दैन। क्लास डायग्राममा पनि के गर्ने हो, अब्जेक्टहरू आइडेन्टिफाई गर्ने हो, तिनीहरूको अब्जेक्टहरूको प्रपर्टिजहरू आइडेन्टिफाई गर्ने हो, अनि त्यसपछि तिनीहरूको बिचको एसोसिएसन के छ, के रिलेसनसिप ती अब्जेक्टहरूले एकअर्कासँग सो गर्छन् भन्ने कुराहरू त्यहाँ रिप्रेजेन्ट गर्ने हो। भने इआर डायग्राम बनाउँदाखेरि पनि हामीले गर्ने के हो भने हामी यहाँ चाहिँ अब्जेक्ट भन्दैनौँ, इन्टिटी भन्छौँ। पर्सन, प्लेस, अब्जेक्ट, आइडिया, कन्सेप्ट, इभेन्ट जे पनि हुनसक्छ। त्यो इन्टिटीहरू, त्यो इन्टिटीको प्रपर्टिजहरू के छ र एकअर्कासँग त्यो इन्टिटीहरूको रिलेसनसिप के छ भन्ने कुराहरू हामी हेर्छौँ। Okay, so as many as 4 ER or class diagrams are produced and analyzed. ER diagram that covers data needed in the project's application, ER diagram for the application being replaced, ER diagram for the whole database from which the new application's data are extracted, and ER diagram for the whole database from which data for the application system being replaced is drawn. यो चारवटा कुरा यो भनेको के हो भने तपाईले एक्जिस्टिङ सिस्टमको ER डायग्राम बनाउने अथवा कन्सेप्चुअल डेटा मोडल बनाउने र अनि नयाँ सिस्टमको चाहिँ इआर डायग्राम अथवा कन्सेप्चुअल डेटा मोडलिङ तयार गर्ने भन्ने कुराहरू हो। माथिको दुईटाले चाहिँ एक्जिस्टिङ सिस्टम जुन चाहिँ रिप्लेस गर्न लागि छ त्यो सिस्टमको इआर डायग्राम बनाउने कुरा हो। रफ एउटा इआर डायग्राम बनाउने, त्यसलाई कम्प्लिट गर्ने, अनि त्यसपछि अर्को चाहिँ नयाँ सिस्टमको पनि एउटा रफ डायग्राम बनाउने, त्यसपछि कम्प्लिट गर्ने भन्ने सेन्समा यी कुराहरू गरेको हो। यसमा तपाईले के बुझ्नु पर्यो भने इआर डायग्रामको प्राइमरी डेलिभरेबल भनेको चाहिँ सरी कन्सेप्चुअल डेटा मोडलिङको प्राइमरी डेलिभरेबल भनेको इआर डायग्राम हो अथवा क्लास डायग्राम। सो सेकेन्ड डेलिभरेबल इज अ सेट अफ इन्टिटीज अबाउट डेटा अब्जेक्ट्स टु बी स्टोर्ड इन रिपोजिटरी अर प्रोजेक्ट डिक्सनरी। तपाईले डेटा डिक्सनरी पनि भन्न सक्नुहुन्छ। त्यो डेटा डिक्सनरीमा के इन्टिटीजहरू अथवा के डेटा अब्जेक्टहरू हुन्छन् भन्ने कुराहरू आइडेन्टिफाई गरिन्छ। Repository links data, process and logic model of an information system. Data elements included in the DFD must appear in the data model and vice versa. तपाईले डेटा फ्लो डायग्राम बनाउँदाखेरि जति पनि डेटा एलिमेन्ट्सहरू तपाईले जुन एरोहरू युज गरेर तपाईले डेटा यताबाट यता जान्छ यताबाट यता जान्छ भनेर रिप्रेजेन्ट गर्ने जुन योभन्दा अगाडि हामीले पढियो, ती कुराहरू यहाँ पनि आउनु पर्छ, नत्र त्यो दुईटा रिलेटेडै हुन्न। जस्तै तपाईले डेटा स्टोरहरू, whenever you create data flow diagram, then you don't forget data stores. We represent data at rest. त्यो डेटा स्टोरहरू यहाँ पनि केसँग रिलेटेड हुन्छन् भन्दाखेरि पछि गएर तपाईले त्यसलाई त टेबलहरुमा अथवा डेटा स्टोरेजको डेटाबेसहरुमा कन्भर्ट गर्नुहुन्छ भने ती कुराहरू पनि यहाँ एपियर हुन पर्यो। Each data store in a process model must relate to business object represented in the data model. So मैले अघि पनि भने डेटा स्टोर चाहिँ यहाँ पनि डेटा मोडलमा रिप्रेजेन्ट हुनु पर्यो। So that's why I told you that first
while structuring system requirements, the first thing you have to do is to draw a context diagram, which represents the whole system is a single process and identifies the external entities that interact with the system. Okay, so first step is to draw a context diagram. Then only for the next steps, you break down the context diagram and create the data flow diagrams. Those data flow diagrams can be further broken down, can be further broken down into smaller or into details, right? Data flow diagram ko tapaile level 1, level 2, level 0, level 1, 2, 3 गर्दै तपाईले ब्रेक डाउन गर्दै जान सक्नुहुन्छ एज पर निड तपाईलाई के चाहिन्छ यो कुरा हामीले पहिले गरिसक्यौं तर your entity relationship diagram or your conceptual data modeling should match with your process modeling diagrams. That means the context diagram and the data flow diagrams. कहीं कुनै पोइन्टमा बुझिएन भने भन्नुस् है मेरो पेस अलिकति फास्ट भयो भने पनि भन्नुस् कहीं केही बुझिएन भने कुनै टर्म्सहरु बुझिएन भने पनि भन्नुस्. I hope you remember data flow diagram and context diagram. अब conceptual data modeling को लागि data gather गर्ने how to gather information भन्नेमा दुईटा approach छ. For a data model is in top down approach, information required for data model is derived from an intimate understanding of the business. यो माथि एकदमै टोटल ठुलो सिस्टम लाई अन्डरस्ट्यान्ड गरेर त्यहाँबाट ब्रेकडाउन गर्दै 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 जान सकिन्छ अथवा चाहिँ बटम अप अप्रोचमा चाहिँ स्पेसिफिकेसनहरु अथवा बिजनेस डकुमेन्टहरु स्टडी गर्दै गर्दै गएर त्यो डिफरेन्ट डेटा के हो भन्ने कुराहरु आइडेन्टिफाई गर्दै जान सकिन्छ. ओभरअल सिस्टमबाट सुरु गरेर सानो कम्पोनेन्टहरुमा पुग्ने कि सानो कम्पोनेन्टबाट सुरु गरेर ओभरअलमा पुग्ने भन्ने कुरा नै टप डाउन अथवा बटम अप एप्रोच हो. अब यसपछि के क्वेशनहरु छ please wait. Just a minute. More like X in time also. Something there's something to do. Okay, so requirement determination questions. Requirement identify गर्दाखेरि के कुराहरु चाहिँ कुनै क्वेशनहरु सोध्न सकिन्छ र त्यसको आउटकम के हुन्छ त्यसको रिजल्ट के हुन्छ त्यसबाट हामीलाई के थाहा हुन्छ भन्ने कुराहरु यहाँ प्रेजेन्ट गर्दैछु. So what are the subjects or objects of the business, right? What unique characteristics distinguish between objects of the same type? What characteristics describe each subject object? And how do you use the data? यो चारवटा मेन क्वेशन हो. यस्तै चारवटा अरु क्वेशन छन्. यो फर्स्ट क्वेशन व्हाट आर द सब्जेक्ट्स और ऑब्जेक्ट्स अफ द बिजनेस ले चाहिँ हामीलाई के आइडेन्टिफाई गर्न हेल्प गर्छ भने एन्टिटीज. ओके, I hope you remember what is an entity. An entity is anything that can be distinguished in this world. The real world मा हामीले आइडेन्टिफाई गर्न मिल्ने डिस्टिंग्विश गर्न मिल्ने जे केही पनि एउटा एन्टिटी हो. An entity can be a person, place, object, idea, concept, event, anything. हैन, जस्तै पर्सन एन्टिटी हुन सक्छ. पर्सन एन्टिटीमा टीचर एउटा एन्टिटी हो, स्टुडेन्ट अर्को एन्टिटी हो, डक्टर अर्को एन्टिटी हो. पर्सन एन्टिटी भयो. प्लेस पनि एन्टिटी हुन सक्छ. जस्तै तपाईले सिटी भन्न सक्नुहुन्छ अथवा लाइब्रेरी पनि एउटा प्लेस हो. हैन, तपाईले टेम्पलको बारेमा के डेटाबेस बनाउँदै हुनुहुन्छ भने टेम्पल एउटा प्लेस हो. for place of place हुन सक्छ. इभेन्टहरु पनि हुन सक्छन् एन्टिटी. जस्तै परचेज एउटा इभेन्ट हो, सेल्स अर्को इभेन्ट हो. हैन, त्यसैगरी अब्जेक्टहरु हुन सक्छ. जस्तै भेहिकल भन्नुभयो भने भेहिकल पनि एउटा एन्टिटी हो. So whenever we are modeling some system, then the entity means the different person, object, idea or concept
events which are related to that particular system. अनि what are the subjects or objects of the business भन्ने पहिलो क्वेशनले नै हामीलाई के आइडेन्टिफाई गराउँछ भने what are the data entities of the system and what are their descriptions, त्यो एन्टिटीहरु के हो भन्ने कुरा आइडेन्टिफाई गराउँछ. सेकेन्ड क्वेशन आयो what unique characteristics distinguish between subject objects of the same type. यसले हामीलाई के थाहा दिन्छ भने प्राइमरी की को कन्सेप्ट दिन्छ. प्राइमरी की अथवा तपाईले यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ यसलाई तपाईले की एट्रिब्युट्स पनि भन्न सक्नुहुन्छ. ओके, what characteristics describe each subject or object. ओभरअल क्यारेक्टरिस्टिक्स को कुरा तपाईले गर्नु भने एट्रिब्युट्स अथवा सेकेन्डरी कीजहरुको कुरा आउँछ. युनिक क्यारेक्टरिस्टिक्स को कुरा गर्नु भयो भने प्राइमरी की को कुरा आउँछ. प्राइमरी की पनि थाहा छ हैन, डेटाबेसमा तपाईले डेटाबेसमा डीबीएमएस मा प्राइमरी की पनि पढिसक्नु भयो नि हैन. प्राइमरी की पनि पढिसक्नु भयो. प्राइमरी की फरेन कीहरुको कन्सेप्टहरु तपाईले डेटाबेसमा पढिसक्नु भयो जस्तो लाग्छ मलाई. So after you identify the subjects or objects of the system, then you gather the different characteristics that describe the subjects or objects, and after gathering these characteristics, then you will pick up one or more characteristics that uniquely identify each of these subjects or objects. यो एन्टिटीहरुलाई युनिकली आइडेन्टिफाई गर्ने कम्तिमा पनि एउटा तपाईले एउटा कुनै एट्रिब्युट अथवा क्यारेक्टरिस्टिक्स आइडेन्टिफाई गर्नुहुन्छ, त्यसै चाहिँ प्राइमरी की भन्ने दिन्छ. जस्तो एक्जाम्पलको लागि स्टुडेन्ट भन्ने टाइपको एन्टिटी तपाईले बनाउनु भयो भने, if you are talking about, if you are doing data modeling about student, then you identify student as an entity, right? Student as a subject or student as an object of the business. Then what you do, you list the characteristics of the student. Student को student ID होला, student को name होला, address होला, telephone number, father's name, mother's name, email address, उसले course select गरेको कुराहरु होला, अनि उसको उसँग अरु क्यारेक्टरिस्टिक्सहरु, डेट अफ बर्थ को कुराहरु होला, जेन्डर के हो, अनि डिसेबिलिटी छ कि छैन हैन, अनि त्यसपछि उसको चाहिँ एड्रेस कहाँ हो भने जस्ता थुप्रै उसँग रिलेटेड उसको क्यारेक्टरिस्टिक्सहरु आउँछन्, लिस्ट बन्छन्. त्यो क्यारेक्टरिस्टिक्सहरु हाम्रो सिस्टममा चाहिँ कुन युजफुल छ त नि, हाम्रो सिस्टममा कुन क्यारेक्टरिस्टिक्सहरु चाहिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ. भइभरिको सबै उसको क्यारेक्टरिस्टिक्सहरु नचाहिन पनि सक्छ. हामी चाहिँ हाम्रो सिस्टम, हामीले मोडल गर्न लागेको सिस्टममा के क्यारेक्टरिस्टिक्सहरु इम्पोर्टेन्ट छ त्यो कुराहरु मात्रै हामीले लिस्ट गर्छौं. एन्ड among those listed characteristics, you find out the characteristics that uniquely identify one instance of an entity with another. अब स्टुडेन्ट को क्यारेक्टरिस्टिक्स त धेरै भयो. अब प्रत्येक स्टुडेन्ट एउटा स्टुडेन्ट भनेर तपाईले एन्टिटी भन्नु भने त्यस्ता स्टुडेन्टहरु 50 जना स्टुडेन्टहरुको तपाईसँग त्यो डेटा राख्न पर्ने होला. त्यस्ता 50औं रेकर्डहरु त अथवा 50औं स्टुडेन्टको बारेमा तपाईले चाहिँ लिस्ट बनाउनु पर्ने होला. त्यो बनाउँदाखेरि प्रत्येक एउटा त्यो एन्टिटीको एउटा एक्जाम्पल, जसलाई हामी के भन्छौं, एन्टिटी इन्स्टेन्स भन्छौं, त्यो एन्टिटीको एउटा इन्स्टेन्सलाई अर्को इन्स्टेन्ससँग युनिकली तिनीहरुलाई चाहिँ डिस्टिंग्विश गराउने क्यारेक्टरिस्टिक्स खोज्नु पर्यो. जस्तै दुई जना मान्छेको नाम पनि सेम हुन सक्छ हैन, एड्रेस पनि सेम हुन सक्छ, एकै दिन जन्मेको पनि हुन सक्छ, कोइन्सिडेन्स पर्यो भने एकै दिन जन्मेको पनि हुन सक्छ. त्यो मध्ये कुन चाहिँ एउटा क्यारेक्टरिस्टिक्सले युनिकली आइडेन्टिफाई गर्छ त नि भन्ने कुराहरु चाहिँ हामीले पत्ता लगाउनु पर्छ. जस्तै स्टुडेन्ट आइडी तपाईले युनिकली दिनुभएको छ भने प्रत्येक स्टुडेन्टको स्टुडेन्ट आइडी फरक हुन सक्छ. इमेल एड्रेस, प्रत्येक स्टुडेन्टलाई डिफरेन्ट इमेल एड्रेस क्रिएट गरे, प्रत्येकले आफैले डिफरेन्ट इमेल एड्रेस क्रिएट गरेको हुन्छ. यो इमेल एड्रेस भनेको संसारमा हामीलाई युनिकली आइडेन्टिफाई गर्ने एउटा एट्रिब्युट हो हैन. तपाईको चाहिँ gmail.com मा तपाईले जुन इमेल एड्रेस बनाउनु भएको छ, दैट नो वन हैज क्रिएटेड, अरु कसैको छैन, तपाईकै मात्रै हो. तपाईलाई ग्लोबली नै जीमेल अथवा इमेल एड्रेसले तपाईलाई युनिकली आइडेन्टिफाई गराउँछ. तपाईको जस्तै सेम हैन, जस्तै भनौं न ragukemali@gmail.com मेरो छ भने मेरो यो नामको ragukemali.gmail.com अरु कसैको छैन, तर कसैको चाहिँ
raghugemali@outlook.com चाहिँ हुन सक्छ फेरि स्टिल इट इज युनिक raghugemali@gmail.com र raghugemali@outlook.com यो दुईटा फरक कुरा हो सो यस्तो अर्को क्यारेक्टरिस्टिक्स हुन सक्छ त्यसैगरी आजभोलि चाहिँ मोबाइल फोन हामीसँग सबैसँग हुन्छ अनि एउटा मोबाइल नम्बर लिइन्छ भने मोबाइल नम्बर पनि युनिकली आइडेन्टिफाई गर्ने एउटा क्यारेक्टरिस्टिक्स हुन सक्छ सिटिजनशिप कार्ड लिएकाहरूको लागि सिटिजनशिप कार्ड नम्बर पनि युनिकली आइडेन्टिफाई गर्ने एउटा क्यारेक्टरिस्टिक्स हुन सक्छ सो दिज क्यारेक्टरिस्टिक्स दिज आर द क्यान्डिडेट किज हामी पछि डिटेलमै पढ्छौँ यिनीहरूलाई चाहिँ क्यान्डिडेट कीहरू भन्छौँ युनिकली आइडेन्टिफाई गर्न सक्ने कीहरू के हुन्छ नि भनेर लिस्ट गर्छौँ र त्यो मध्ये हामी एउटा सेलेक्ट गर्छौँ and that particular key becomes that particular attribute becomes the primary key अब युनिकली आइडेन्टिफाई गराउन त छुट्टै छ धेरै छन् जस्तै सिटिजनशिप कार्ड नम्बर छ तर स्टुडेन्टहरू सबैले सिटिजनशिप नबनाएको हुन सक्छ नि त भन्ने भयो भने वी रिजेक्ट सिटिजनशिप कार्ड नम्बर मोबाइल फोन भनेर भन्यो तर एउटै घरका दुईजना दाजुभाइले त एउटै मोबाइल युज गर्न सक्छन् नि त भन्ने त्यस्तो आयो भने अनि त्यो बेलामा मोबाइल फोन पनि ओहो यो पनि के हुन सक्ने भयो नल हुन सक्ने भयो ब्ल्याङ्क हुन सक्ने भयो कोही एकजनाको अथवा दुईजनाको सेम हुन सक्ने भयो रिपिट हुन सक्ने भयो भने त्यसलाई पनि हामी रिजेक्ट गर्छौँ अनि इमेल एड्रेस कोही चाहिँ कसैले इमेल एड्रेस नबनाएको हुन सक्छ नि त भन्ने जस्तो भयो भने जस्तै हाम्रो अनलाइन क्लासमा त त्यो सम्भावना छैन किनभने तपाईँले चाहिँ influxcollege.edu.np को इमेल एड्रेस नबनाइकन तपाईँले जुम जोइन गरे पाउनुहुन्न हैन त्यस्तो केसहरुमा त भएन त्यस्तो केसमा त युनिकली आइडेन्टिफाई गर्ने सिलेक्ट गर्न सकिन्छ तर कुनै केसमा अप्सनल भइदियो भने इमेल एड्रेस अप्सनल भइदियो भने त्यो बेलामा इमेल एड्रेस नभए पनि डेटाबेसमा इन्ट्री गर्न मिल्ने भयो भने इमेल एड्रेस चाहिँ सिलेक्ट गर्नै भएन अथवा अहिले मैले कुरा गरेको सबै जसो चाहिँ युनिकली आइडेन्टिफाई गर्ने ब्ल्याङ्क नहुने रिपिट नहुने भन्ने भए तापनि वी सेलेक्ट वान पार्टिकुलर द बेस्ट क्यारेक्टरिस्टिक्स फर युनिकली आइडेन्टिफाइङ त्यसैलाई हामी प्राइमरी की भन्छौँ तपाईले डेटाबेसमा क्रिएट गर्दाखेरि तपाईले प्राइमरी कीहरु बनाइराख्नु भएको छ आई नो दैट डेटाबेस बनाउँदाखेरि तपाईले प्राइमरी की छुटाउनु हुन्न किनभने प्राइमरी की बनाइयो भने प्रत्येक इन्स्टेन्सलाई प्रत्येक रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्न पाइन्छ ओके सो नेक्स्ट क्वेशन इज हाउ डु यु युज द डेटा भनेको त्यो डेटालाई कसरी युज गरिन्छ अब यसमा चाहिँ एक्सेस प्रिभिलेजको कुराहरु आउने भयो हैन एक्सेस प्रिभिलेजको कुरा तपाईलाई थाहा छ एउटा एक्जाम्पल दिनुस् त एक्सेस प्रिभिलेजको अथवा एक्सेस प्रिभिलेज के रे परमिशनको एउटा एक्जाम्पल दिनुस् त कहीं केही एक्जाम्पल तपाईलाई याद छ के हो एक्सेस प्रिभिलेज भनेको के हो सेक्युरिटी फिचर्सहरु हुन्छ नि जस्तै सेक्युरिटीको लेभलहरु हुन्छ लेभल अफ सेक्युरिटी मलाई जस्ट गिभ मी एन एक्जाम्पल अफ डिफरेन्ट लेभल्स अफ सेक्युरिटी तपाईहरुले धेरै चोटी युज गरिराख्नु भएको छ डिफरेन्ट लेभल्स अफ सेक्युरिटीको एउटा एक्जाम्पल कसले भन्नुहुन्छ एकजनाले भन्नुस् त डे टु डे लाइफमा युज गर्ने खालको भए पनि एकदमै राम्रो कसले ट्राई गर्नुहुन्छ Kapil, will you try? Kapil Pokhrel, are you there? Please unmute and try. मैले कोही एकजनाले भन्नुस् भन्यो भने त्यो मान्छेले भन्दैन मलाई थाहा छ त्यही भएर म नामै तोकेर भन्नु पर्यो कपिल क्वेशन बुझ्यो मिस्टर कपिल पोखरेल हेलो हजुर सर कपिल त्यो एक्सेस प्रिभिलेजको कुनै एक्जाम्पल याद आयो सम्झना आयो त्यो डिफरेन्ट लेभल्स अफ सेक्युरिटीको के मैले भनेको क्वेशन बुझ्नु हो कि बुझ्नु भएन हाम्रो डे टु डे लाइफमा तपाईले चाहिँ जस्तै एक्सेस प्रिभिलेज भनेको कोही एकजनाले यो गर्न पाउने तर त्यो गर्न नपाउने भन्ने हुन्छ नि त्यस्तो खालको कुनै एक्जाम्पल याद आछ कि भनेर याद आएन अरु कसैले ओके इट्स ओके थ्यांक यू अरु कसैले भन्न चाहनुहुन्छ एक्सेस प्रिभिलेज को एउटा एक्जाम्पल टिममा माइक्रोसफ्ट टिममा हजुरले रेकर्ड गर्न मिल्छ अनि एटेन्डेन्स गर्न मिल्छ हामीले मिल्दैन Okay, that's brilliant, Vijay. Thank you so much.
जस्तै माइक्रोसफ्ट टिमसँग अघि भर्खरैको घटना हो नि होइन, अघि भर्खरै तपाईँहरूले यो के अरे आजको क्लासलाई रेकर्ड गर्नु पर्यो भनेर भन्नुभयो। थ्याङ्क यू विजय। आजको क्लासलाई रेकर्ड गर्नु पर्यो भन्नुभयो, अनि तर तपाईँको लेभल त्यहाँ चाहिँ तपाईँलाई स्टुडेन्टको रूपमा इन्ट्री रजिस्टर गरिएको छ भने मलाई चाहिँ होस्टको रूपमा अथवा अर्गनाइजरको रूपमा मलाई चाहिँ एक्सेस प्रिभिलेज दिएको छ। सो यताबाट प्रेजेन्ट गर्ने केसहरूमा होस् अथवा चाहिँ अरूलाई म्युट गर्ने कुराहरूमा होस् अथवा चाहिँ रेकर्ड गर्ने कुराहरूमा होस्, तपाईँहरूलाई भन्दा मलाई चाहिँ एक्सेस प्रिभिलेज बढी छ। सो दिस इज एन एक्जाम्पल होइन, यो अहिले हाम्रै लाइभ हामीले जे गरिरहेको छौँ त्यसैको एक्जाम्पल। थ्याङ्क यू। त्यसै गरी तपाईँको आफ्नो ल्यापटपमा डेस्कटपमा पनि तपाईँले एडमिन युजर बनाउनुहुन्छ अनि अर्को कमन युजरहरू बनाउनुहुन्छ। तपाईँको फ्यामिली भाइ कसैलाई चाहिँ तपाईँले गेस्ट लगइनहरू दिनुहुन्छ, नर्मल कमन युजरको लगइन दिनुहुन्छ, तर तपाईँले चाहिँ एडमिन लगइनबाट लगइन गर्नुहुन्छ भने त्यहाँ पनि एक्सेस प्रिभिलेजको कुरा आयो। सो हाउ यु आर गोइङ टु युज द डेटा भन्ने कुरा नै, कसरी युज गरिन्छ त नि डेटालाई, कस्ता कस्ता खालका युजरहरू हुन्छन्, कुन कुन लेभलका हुन्छन् भन्ने कुराहरू नै त्यो एक्सेस प्रिभिलेजमा आउँछ। अर्को इक्जाम्पल भन्ने हो भने तपाईँले भाटबटेनी जस्तो डिपार्टमेन्ट स्टोरमा तपाईँ जानुभयो भने कहिलेकाहीँ तपाईँले सामान किन्नुहुन्छ, सामान किनेर त्यहाँ काउन्टरमा जानुहुन्छ, काउन्टरमा गएर तपाईँले सामान बिलिङ गर्ने बेलामा चाहिँ तपाईँले एउटा सामान त्यहाँ झुकिएर त्यो सामान तपाईँले हाल्नुभयो, अनि काउन्टरमा गएर एक एकवटा सामान त्यहाँ इन्ट्री गर्ने बेलामा त्यहाँ चाहिँ बारकोड रिडरबाट रिड गरेर कोड इन्ट्री गर्ने बेला तपाईँले देख्नुभयो, ओहो यो सामान त मैले हाल्न खोजेँ कि होइन, यो कसरी परेछ, यो त होइन है भन्नुभयो। अनि उसले चाहिँ त्यो इन्ट्री गरिसक्यो भने जुन त्यो सेल्स त्यहाँ चाहिँ क्यासियर जो छ, त्यो क्यासियरले त्यो चाहिँ इन्ट्री गरिसकेको छ भने उसले के गर्छ, त्यो रिमुभ गर्नलाई दिदी दाई लगइन भनेर बोलाउँछ कि, अथवा कोही एकजनाको नाम लिएर लगइन भनेर बोलाउँछ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? त्यो लगइन भनेर बोलाएको किनभने त्यो क्यासियरलाई चाहिँ सामानहरूको इन्ट्री गर्न र बिलिङ गर्न पर्मिसन दिइएको छ, तर इन्ट्री गरेको सामानलाई डिलिट गर्ने अप्सन दिइएको छैन। ओके, सेक्युरिटी प्रिभिलेज, सेक्युरिटी कन्ट्रोल अनि युजर एक्सेस प्रिभिलेज भनेको त्यही हो। उसलाई चाहिँ इन्ट्री गर्ने, सामानहरू बारकोडबाट रिड गर्ने अनि कोडहरू इन्ट्री गरेर सामानहरू इन्ट्री गर्ने, त्यसको प्राइसहरू चेक गर्ने र बिलिङ गर्ने उसलाई एक्सेस प्रिभिलेज दिएको छ। त्यतिसम्मको उसलाई पर्मिसन छ, तर इन्ट्री गरिसकेको सामानलाई डिलिट गर्ने पर्मिसन छैन। त्यो एक्सिडेन्टली कुनै सामान डिलिट होला, बिलिङ गर्न छुट्ला भनेर त्यो गर्नको लागि चाहिँ के चाहियो, ऊभन्दा हायर लेभल युजर छ जुन युजरलाई चाहिँ त्यो पर्मिसन दिइएको छ, त्यो डिलिट गर्ने, सामानलाई रिमुभ गर्ने पर्मिसन दिएको छ। त्यो यसलाई चाहिँ हामी सेक्युरिटीको लेभल्सहरू अथवा डिफ्रेन्ट लेभल्स अफ पर्मिसन, लेभल अफ सेक्युरिटी अर एक्सेस प्रिभिलेज भनेर भनिन्छ। नेक्स्टमा आएँ म, अरू के क्वेसनहरू छन्, 3-4वटा क्वेसनहरू छन् जसबाट हामीले चाहिँ त्यो डेटा मोडलिङ गर्नको लागि रिक्वायरमेन्ट डिटरमाइन गर्न सकिन्छ। ओभर वाट पिरियड अफ टाइम आर यु इन्ट्रेस्टेड इन द डेटा, यो डेटाको चाहिँ टाइमलाइनको आर अल इन्स्टान्स सेम, प्रत्येक अब्जेक्टको सबै इन्स्टान्सहरू सिमिलर छन् कि फरक छन्। वाट इभेन्ट अकर द्याट इम्प्लाइ एसोसिएसन बिट्विन अब्जेक्ट्स, अब यहाँ आयो कसरी अब्जेक्टहरूको बिचमा एसोसिएसन के हुन्छ, यिनीहरूको बिचको रिलेसनसिप के हुन्छ भन्ने कुराहरू अर्को क्वेसन आयो भने आर देयर स्पेसल सर्कमस्टान्सेस द्याट अफेक्ट द वे इभेन्ट्स आर ह्यान्डल, अब इभेन्ट ह्यान्डल गर्ने केही सर्टेन सर्कमस्टान्सेसहरू, सर्टेन केही कन्सिडरेसन्स छ कि छैन भन्ने कुराहरू अर्को क्वेसन भयो। 5 नम्बरको क्वेसन, ओभर वाट पिरियड अफ टाइम आर यु इन्ट्रेस्टेड इन द डेटा भनेको चाहिँ यसले टाइम डाइमेन्सनको कुराहरू र कार्डिनालिटी होइन, कतिवटा एउटा डेटा अथवा एउटा कुनै एउटा इन्टिटी हामीले आइडेन्टिफाई गरेको इन्टिटी कति पटकसम्म हुन्छ भन्ने कुराहरू कार्डिनालिटी रिप्रेजेन्ट गर्छ र टाइम डाइमेन्सनका कुराहरू आउँछ। त्यसपछि आर अल इन्स्टान्सेस अफ इच अब्जेक्ट द सेम, अब यसमा सुपर टाइपको कुराहरू आउँछ, सब टाइपको कुराहरू, एग्रिगेसनका कुराहरू आउँछन् होइन, स्पेसलाइजेसन, जेनरलाइजेसनका कुराहरू, सुपर टाइप र सब टाइपको कुराहरू आउँछन्, हामी पछि कुरा गरौँला यसको बारेमा। अनि त्यसपछि रिलेसनसिप र कार्डिनालिटीको कुराहरू, दुईटा अब्जेक्टहरूको बिचको एसोसिएसन हुँदा होइन, दुईटा अब्जेक्टहरूको बिचको लिङ्क हुँदाखेरि चाहिँ के इभेन्ट हुन्छ, केले चाहिँ तिनीहरूलाई लिङ्क गराउँछ। जस्तै टिचर स्टुडेन्टको दुईटा, टिचर भन्ने एउटा तपाईँले आइडेन्टिफाई गर्नुभयो एउटा इन्टिटी,
स्टुडेन्ट भन्ने अर्को आइडेन्टिफाई गर्नुभयो भने त्यो दुईटा इन्टिटीहरू अथवा दुईटा अब्जेक्टहरूलाई लिङ्क केले गराउँछ भन्दाखेरि चाहिँ टिचर टिचेस स्टुडेन्ट्स, टिचरले स्टुडेन्टलाई टिच गर्छ या पढाउँछ अथवा चाहिँ सिकाउँछ भन्ने खालको आयो भने त्यो एउटा इभेन्ट, त्यो भनेको के हो त भन्दा रिलेसनसिपको कुराहरू भयो। र कतिपटक त्यो एउटा त्यो टिचिङ गर्दाखेरि चाहिँ एउटा टिचरले एउटा स्टुडेन्टलाई मात्रै पढाउने हो कि 1 to 1 हो कि एउटा टिचरले धेरै स्टुडेन्टलाई पढाउने हो 1 to many हो कि अथवा चाहिँ धेरैजना टिचरहरूले एउटा स्टुडेन्टलाई पढाउने हो कि many to 1 हो कि भन्ने कुराहरू आइडेन्टिफाई गरिन्छ, जस्तो कार्डिनालिटीलाई रिप्रेजेन्ट गर्छ। र अनि त्यसपछि स्पेसल सर्कमस्टान्सेस मैले भनेको थिएँ, कन्स्ट्यान्टहरूको कुराहरू, इन्टिग्रिटी रुल्सको कुराहरू, टाइम डाइमेन्सनको कुराहरू चाहिँ आउँछन्। यी कुराहरू यो चाहिँ रिक्वायरमेन्ट डिटर्मिनेसन गर्दाखेरि सोध्ने क्वेसनहरू चाहिँ यिनै हुन्। अब आजको लागि हामी चाहिँ फाइनली इआर डायग्रामको नोटेसन्सहरूको कुरा गरौँ। के नोटेसनहरू युज गरिन्छ है। इआर डायग्राम बनाउने तरिका थुप्रै छ। इआर डायग्राममा कार्डिनालिटी अथवा कतिवटा इन्टिटीहरू रिलेसनसिपमा रहन्छन् भन्ने कुरा रिप्रेजेन्ट गर्ने तरिका पनि थुप्रै छ र इभन इआर डायग्राम बनाउने तरिका पनि थुप्रै छ। र त्यसमा कमन ट्रेडिसनल वेमा इआर डायग्राम बनाउँदाखेरि चाहिँ युज गर्ने सिम्बलहरूको बारेमा, त्यो नोटेसनहरूको बारेमा म प्रेजेन्ट गर्दैछु है। यो तपाईँहरूले डेटाबेस म्यानेजमेन्ट सिस्टम पढिसक्नु भएको, डेटाबेस म्यानेजमेन्ट सिस्टममा इआर डायग्राम पढिसक्नु भएको छ भनेपछि त्यो अलिअलि पढ्दाखेरि पनि यी कुराहरू तपाईँले पढिसक्नु भएको छ। सो द फर्स्ट वान इज इन्टिटी। इन्टिटी इज रिप्रेजेन्टेड एज अ रेक्टेङ्गल है। यो त कन्टेक्स्ट डायग्राममा, डेटा फ्लो डायग्राममा पनि इन्टिटीहरूलाई, एक्सटर्नल इन्टिटीहरूलाई, त्यहाँ चाहिँ एक्सटर्नल इन्टिटीको कुरा थियो, त्यहाँको इन्टिटी र यहाँको इन्टिटीमा फरक छ। त्यहाँको इन्टिटी भनेको कन्टेक्स्ट डायग्राम र डेटा फ्लो डायग्राममा युज हुने, यसमा आउने इन्टिटीहरू भनेको दिज आर द एक्सटर्नल फ्याक्टर्स or the components that interact with the system। यहाँ चाहिँ इन्टिटीहरू भन्ने बित्तिकै तपाईँले इभेन्टहरूलाई पनि इन्टिटी मान्न सक्नुहुन्छ, अब्जेक्टहरूलाई पनि इन्टिटी मान्न सक्नुहुन्छ, कुनै आइडिया कन्सेप्टहरूको केसलाई पनि त्यसलाई पनि इन्टिटी मान्न सक्नुहुन्छ। अलिकति यहाँको इन्टिटीहरू अलिकति ब्रोडली डिफाइन हुन्छ। नेक्स्ट वान इज द एट्रिब्युट। एट्रिब्युट्स आर द डेस्क्रिप्टिभ प्रपर्टिज अफ इन्टिटिज। इन्टिटी भनेको अघि पनि मैले भनिहालेँ, an entity is anything in this real world that can be distinguished, that can be identified, that can be uniquely identified among others। अरू इन्टिटीहरू जस्तै, अरू जस्तै आइडेन्टिफाई गर्न मिल्ने खालको अब्जेक्ट, आइडिया, कन्सेप्ट, इभेन्ट, पर्सन, प्लेस जे पनि हुनसक्छ। पर्सन एउटा इन्टिटी हो, प्लेस अर्को इन्टिटी हो, अब्जेक्ट अर्को इन्टिटी हो, इभेन्ट पनि इन्टिटी हो, यस्तो हुन्छ। एट्रिब्युट्स आर द डेस्क्रिप्टिभ प्रपर्टिज अफ इन्टिटिज। इन्टिटीलाई डिस्क्राइब गर्ने, जस्तै यहाँ मैले भने स्टुडेन्ट एउटा इन्टिटी हो भने स्टुडेन्टको नेम, एड्रेस, फादर्स नेम, मदर्स नेम, डेट अफ बर्थ, सेक्स अथवा जेन्डर, म्यारिटल स्ट्याटस, उसको इमेल आइडी, फोन नम्बर, स्टुडेन्ट आइडी, सिटिजनसिप कार्ड नम्बर, के छ उसको प्रपर्टीहरू, हाम्रो सिस्टमको लागि आवश्यक पर्ने प्रपर्टीहरू के छ, त्यो उसको एट्रिब्युटहरू हो। त्यसपछि अर्को आउँछ एउटा प्राइमरी नोटेसन, रिलेसनसिप। दिस इन्टिटिज कान्ट रिमेन इन आइसोलेसन हैन। यो रियल वर्ल्डमा इन्टिटीहरू तपाईँले इन्टिटीहरू हेर्ने हो भने कुनै इन्टिटी चाहिँ आइसोलेसनमा या एक्लै बस्दैनन्। अब आइसोलेसन भन्ने टर्म हैन, क्वारेन्टाइन आइसोलेसन भन्ने टर्म आजभोलि एकदमै पपुलर छ। आइसोलेसन भनेको अब एक्लै बस्ने हैन, अरूसँग सम्बन्ध विच्छेद गरेर बस्ने। इन्टिटीहरू आइसोलेसनमा या एक्लै बस्न सक्दैनन्, तिनीहरू के हुन्छन्, एकअर्कासँग रिलेसनसिपमा नै बस्छन्। अनि त्यो एसोसिएसन, एकअर्कासँग एसोसिएट हुने एसोसिएसनलाई नै हामी के भन्छौँ, रिलेसनसिप भन्छौँ। रिलेसनसिपमा रिलेसनसिपको डिग्रीको कुरा आउँछ र कार्डिनालिटीको कुरा आउँछ, जुन हामी पछि कुरा गर्छौँ। त्यसपछि लाइन छ, सिंगल लाइन। यो लाइनले चाहिँ अब केलाई रिप्रेजेन्ट गर्छ, इट्स अभियस, लाइनले चाहिँ लिङ्क गराउने काम गर्छ। इन्टिटीलाई एट्रिब्युटसँग पनि लाइनले जोड्छ, इन्टिटीलाई रिलेसनसिपसँग पनि लाइनले जोड्छ। त्यसपछि आयो अर्को की एट्रिब्युट, ओभल विथ अन्डरलाइन। एट्रिब्युटहरूलाई ओभलले रिप्रेजेन्ट गरिन्छ भने ओभलको तलपट्टि त्यो जुन टेक्स्ट लेखिन्छ त्यो टेक्स्टको मुनि अन्डरलाइन गर्ने भनेको चाहिँ यो की एट्रिब्युट हो। जस्तै स्टुडेन्टको एट्रिब्युटहरू धेरै हुन सक्छन्, नेम, एड्रेस, टेलिफोन, फादर्स नेम, मदर्स नेम, डेट अफ बर्थ, थुप्रै हुन सक्छन्। त्यो मध्ये उसलाई युनिकली आइडेन्टिफाई गर्ने स्टुडेन्ट आइडी हो भने त्यो स्टुडेन्ट आइडीलाई चाहिँ हामी के गर्छौँ, अन्डरलाइन गर्छौँ। अनि त्यही ओभलभित्र स्टुडेन्ट आइडी लेखेर त्यसलाई अन्डरलाइन गरेपछि स्टुडेन्ट आइडी इज द की एट्रिब्युट अफ दिस सिस्टम भन्ने हुन्छ।
त्यसपछि अर्को खालको एट्रिब्युट छ मल्टी भ्याल्युड एट्रिब्युट। मल्टी भ्याल्युड भनेको के, एउटै एट्रिब्युटको एउटा भन्दा बढी भ्यालु हुने। जस्तै तपाईँले हबी भन्ने फिल्ड भन्नुभयो भने तपाईँको हबीमा के हुन सक्छ, तपाईँको हबीमा गेम्स हुन सक्छ हैन, कम्प्युटर गेम्स हुन सक्छ, स्पोर्ट्सहरू हुन सक्छ, अथवा तपाईँले चाहिँ त्यहाँ प्लेइङ म्युजिक अथवा म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू तपाईँले युज चलाउने अथवा म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने तपाईँको हबी हुन सक्छ, सिङ्गिङ, डान्सिङ। सो देयर क्यान बी मोर देन वान भ्यालुज इन अ पार्टिकुलर फिल्ड। त्यसलाई चाहिँ हामी के भन्छौँ त, मल्टी भ्याल्युड एट्रिब्युट। कहिले काहीँ टेलिफोन नम्बर हेर्नुहोस्, टेलिफोन नम्बर, फोन नम्बर माग्यो भने मान्छेले 3टा 4वटा टेलिफोन नम्बर पनि भन्छन्। घरको ल्यान्डलाइनको एउटा नम्बर छ, एनटिसीको अर्को नम्बर छ, एनसेलको अर्को नम्बर छ, अनि त्योभन्दा बाहेक पनि अरू 1-2वटा यो अरू यो के अरे कम्युनिकेसन सर्भिस यो प्रोभाइडरहरूको टेलिकम्युनिकेसन कम्पनीहरू अरू पनि फोन नम्बरहरू लिने, इभन एनटिसीकै सिडिएमएको नम्बर अर्को हुनसक्छ। सो टेलिफोन नम्बर पनि एउटा भन्दा बढी हुनसक्छ। इमेल एड्रेस पनि एउटा भन्दा बढी इमेल एड्रेस दिने चलन थियो अलिक पहिलासम्म। आजभोलि चाहिँ जिमेल अलिकति बढी पपुलर छ। अब एन्ड्रोइडहरूमा, स्मार्टफोनहरूमा एन्ड्रोइडमा चाहिँ प्राय गुगल एकाउन्टले नै धेरै कामहरू गर्ने भएको भएर, गुगल एकाउन्ट नेसेसरी हुने भएको भएर मान्छेले जिमेल एकाउन्ट बनाउँछन्। आजभोलि चाहिँ जिमेल एकाउन्ट प्राय दिन थालेछन्। नत्र भने पहिला इमेल एड्रेस माग्यो भने यो जिमेलमा छ, यो हटमेलमा छ, यो याहुमा छ भनेर 3टा इमेल एड्रेस दिन्थे मान्छेले, अनि प्राय पासवर्ड बिर्सिन्थे। डिराइभ्ड एट्रिब्युट्स। डिराइभ्ड एट्रिब्युट भनेको द एट्रिब्युट द्याट गेट्स इट्स भ्याल्यु फ्रम अदर एट्रिब्युट्स। डिराइभ्ड एट्रिब्युटको एउटा इक्जाम्पल दिनुहोस् त कसैले। एलिसालाई मैले क्वेसन सोधेँ। एलिसा, डिराइभ्ड एट्रिब्युटको एउटा इक्जाम्पल दिनुहोस् त। तपाईँले डिबिएममा पढिसक्नुभयो होला। डिराइभ्ड एट्रिब्युटको एलिसा, आर यु देयर? डिराइभ्ड एट्रिब्युटको एउटा इक्जाम्पल छिटो छिटो, हामीसँग टाइम छैन, वी आर रनिङ आउट अफ टाइम। एलिसा, यु आर नट देयर? इफ यु हेभ प्रब्लम इन स्पिकिङ, या त्यहाँ माइक्रोफोनको या अनम्युट गर्दा प्रब्लम भयो भने यु क्यान इभन राइट। त्यहाँ तपाईँले च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ है, तर छिटो गर्नुहोस्। पर्सन एज, ओके, द्याट्स एक्सिलेन्ट। एज, कुनै पर्सन इन्टिटीको एज भन्ने एट्रिब्युट चाहिँ डिराइभ्ड एट्रिब्युट। ओके, द्याट्स अ गुड एक्जाम्पल, थ्याङ्क यू। डिराइभ्ड एट्रिब्युट भनेको एज भन्ने बित्तिकै त्यो केबाट डिटरमाइन गरिन्छ भने आजको करेन्ट डेट के छ र उसको डेट अफ बर्थ के छ। करेन्ट डेटबाट डेट अफ बर्थ घटाएपछि उसको एज आउँछ। एज इन्ट्री गरिरहनु पर्दैन डेटाबेसमा, तर हामी कन्सेप्चुअल डेटा मोडलिङ गर्दा कहिलेकाहीँ यस्ता खालका डिराइभ्ड एट्रिब्युट्सहरूलाई पनि युज गर्छौँ। त्यस्तै गरी एमाउन्ट भन्नुभयो भने एमाउन्ट चाहिँ रेट र क्वान्टिटी मल्टिप्लाई गरेर एमाउन्ट भनिन्छ भने त्यो पनि एउटा डिराइभ्ड एट्रिब्युट हुनसक्छ। त्यसपछि अर्को कम्पोजिट एट्रिब्युट। कम्पोजिट एट्रिब्युट भनेको 2टा या त्योभन्दा बढी एट्रिब्युटहरू कम्बाइन भएर बनेको एट्रिब्युट। जस्तै अब यसको इक्जाम्पलमा तपाईँले नेमलाई लिन सक्नुहुन्छ। नेम, फुल नेम। फुल नेम तपाईँले भन्नुभयो भने त्यो फर्स्ट नेम प्लस मिडल नेम प्लस लास्ट नेम गऱ्यो भने फुल नेम हुनसक्छ। त्यसै गरी एड्रेस हुनसक्छ। एड्रेसमा तपाईँले कन्ट्री प्लस प्रोभिन्स प्लस सिटी अथवा मेट्रोपोलिटन अथवा रुरल के अरे म्युनिसिपालिटी, अनि त्यसभित्र वार्ड नम्बर, अनि टोल, अनि स्ट्रिट भनेर तपाईँले त्यसलाई कम्बाइन गरेर लिन सक्नुहुन्छ भने त्यो भनेको के हो त भन्दा कम्पोजिट एट्रिब्युट भयो। त्यसपछि अर्को विक एन्टिटी भन्ने छ। इन्टिटी त हुने, तर त्यो इन्टिटी स्ट्रङली त्यो एट्रिब्युटहरू डिफाइन नहुने खालको, र अनि त्यसपछि विक रिलेसनसिप छ जसमा चाहिँ रिलेसनसिप त हुने, तर त्यो रिलेसनसिपमा चाहिँ स्ट्रङली त्यो रिलेसनसिप चाहिँ स्ट्रङ नहुने खालको केसहरू छ। हामी यसको बारेमा पछि कुरा गरौँला। अब तपाईँलाई लाग्ला यो मल्टी भ्याल्युड एट्रिब्युट, डिराइभ एट्रिब्युट, कम्पोजिट एट्रिब्युटहरू, विक इन्टिटी, विक रिलेसनसिपका कुराहरू चाहिँ यता जुन राइट साइडमा मैले राखेको यो 5वटा जुन के अरे नोटेसनहरू छ, त्यो नोटेसनहरू चाहिँ यो चाहिँ नर्मलाइजेसन गर्दाखेरि त यी कुराहरू काम लाग्दैनन्, नर्मलाइजेसन गर्दाखेरि त यी कुराहरू हट्छन् भन्ने पनि तपाईँलाई मनमा लाग्यो होला, किनभने तपाईँले डिबिएमएस पढ्दै हुनुहुन्छ, नर्मलाइजेसन पढ्दै हुनुहुन्छ, पढिसक्नु भएको पनि हुनसक्छ हैन। त्यो नर्मलाइजेसन गर्दाखेरि चाहिँ त्यतिखेर हामीले
यो कन्सेप्चुअल डेटा मोडललाई फिजिकल डिजाइनमा कन्भर्ट गर्ने बेलामा मल्टिभ्याल्युड एट्रिब्युटलाई के गर्ने हैन, डिराइभ एट्रिब्युटलाई के गर्ने, कम्पोजिटलाई के गर्ने भन्ने कुराहरू पनि त्यतिखेर पनि हामी कुरा गर्छौँ। तपाईँले चाहिँ अहिले त्यो नर्मलाइजेसनमा पनि तपाईँले पढिसक्नुभयो होला। नर्मलाइजेसनमा फर्स्ट नर्मल फर्मले नै के भन्छ, एभ्री फिल्ड सुड ह्याभ एटोमिक डेटा भनेर भन्छ, एन्ड देयर सुड बी नो रिपिटिङ ग्रुप्स भनेर भन्छ। एटोमिक डेटा भन्ने बित्तिकै त यो मल्टिभ्याल्युड भन्ने त हुँदै भएन, मल्टिभ्याल्युड त हुनै भएन। त्यसै गरी यो डिराइभ एट्रिब्युट पनि राख्दै राखिन्छ। कम्पोजिट एट्रिब्युटलाई त सबैलाई सिम्पल एट्रिब्युटहरूमा कन्भर्ट गरिन्छ। सो त्यो कन्सिडरेसनहरू भनेको नेक्स्ट स्टेपको कन्सिडरेसन हो। अहिले चाहिँ हामी कन्सेप्चुअल मोडल तयार गर्दैछौँ, त्यही भएर ये जे छन् तिनीहरूलाई नै हामी नोटेसनहरू युज गरेर बनाउँछौँ। यसमा दुईटा कन्सेप्ट छ, एउटा यसरी पनि इआर डायग्राम बनाउन सकिन्छ हैन, यसरी पनि बनाउन सकिन्छ। अर्को चाहिँ यहाँनिर लाइनहरूबाट चाहिँ ओभलहरूलाई जोडेर पनि बनाउन सकिन्छ। यो चाहिँ अलिकति मोडर्न कन्सेप्ट हो भने त्यो चाहिँ त्यो अर्को कन्सेप्ट भनेको त्यो ओभलहरू बनाउने कन्सेप्ट भनेको चाहिँ ट्रेडिसनल कन्सेप्ट हो। दुईटै कन्सेप्ट नै युजमा छ। हामी यसको बारेमा भोलिको क्लासमा कुरा गर्छौँ, कसरी कन्सेप्चुअल मोडल तयार गर्ने, इआर डायग्राम कसरी बनाउने भन्ने कुराहरू भोलि। कसैलाई केही कन्फ्युजन छ भने यु क्यान राइट, यु क्यान स्पिक, नत्र भने आजको क्लासलाई चाहिँ मैले यहीँ इन्ड गरेँ।